दर्शक वृन्द, यतिखेर हामी हेमजामा छौँ। तपाईँले देख्न सक्नुहुन्छ यो घर यी पूर्ण रूपमा क्षति भएको छ। माथिबाट आएको पानी, जुन यो माथिबाट आयो त्यो पानीले सबै भल यति ठुल्ठुलै ओहो रुखहरू बगाएर माथिबाट ल्याएछ। रातभरि परेको पानीले यस्तो बनायो, कपडा लत्ता कपडाहरू लाउने चाहिँ त कतै थियो नि, बिस्तारा कुलामा बगाए सबै भन्छ। घरभित्रको सामान सबै काम नलाउनु भयो, भाँडा त कता छन् कता छन्, पकाउने भाँडा कुडा चम्चा गिलास सबै चाहिँ यही भित्र छ, यहीँ भित्र छ, कता छ, पैसा सुन चाँदी के के थियो घरमा भएको जम्मै। दर्शक वृन्द, गैरातीदेखि परेको अविरल वर्षाका कारण पोखरा महानगरपालिका 25 हेम्जाका 600 भन्दा बढी घर डुबानमा परेका छन्। वर्षापछि हेम्जाको सुइखेत स्थित 84 नहर फुट्यो र पानी बस्तीमा छिर्यो। हुन त योभन्दा अगाडि पनि त्यो ठाउँमा डुबानमा नपरेको चाहिँ होइन, तर यसपालि भने माथिबाटै पहिरो गएपछि त्यहाँ रबिना परियारको घर पूर्ण रूपमा क्षति पुग्यो र लक्ष्मी बिकको घर पनि पूर्ण रूपमा क्षति भयो। थप 15 घर उच्च जोखिममा रहेको बताइन्छ। डुबान र पहिराका कारण 500 हाराहारीमा मानिस विस्थापित भएका छन्। बस्तीमा बाढी पस्न थालेपछि राति नै स्थानीय सुरक्षित स्थानतर्फ लागेकाले मानवीय क्षति भने हुन पाएन। भारी वर्षापछि नहर फुटेर बस्तीमा पस्दा र खहरे खोला उर्लिएर आउँदा घर डुबानमा परेको छ। दर्शक वृन्द, हामी यसै ठाउँमा गएर जुन ठाउँमा यतिखेर घर डुबानमा परेको छ, घरलाई पहिरोले पुरेको छ, त्यही ठाउँमा गएर हामीले स्थलगत रिपोर्ट लिएर तपाईँहरू बिचमा उपस्थित भएका छौँ। अब यसलाई हेर्नुहोस्। मान्छेले थाहा पाए र चाहिँ बचे खाँदै उतापट्टिको जो ढोकै फोडेर ढोकाबाट भित्र पुरै ए सबै यस्तो अवस्थामा छ। यतापट्टि घरमा सबै हिलम्मै सब हिलम्मै छ। यति माथि माथि समाएर पनि यति माथि माथिसम्म पुगेको छ। ढोकै फोडेर ढोकामा सबै ग्रेग्रानै के टेन्सन अर्को घर हेरौँ हामी। यो त सबैभित्र लिएर बस्यो, सबै भाँडा गुँडा बिस्तारा खाड सब यहाँ थिए जम्मै बाहिर ल्याइदियो, बाहिर पुरै भित्र उताबाट पसेर यो घर यस्तो बनाइदियो। यो कच्चो घर, यो ढलान घर भएको हुनाले यो चाहिँ अलिकति बलियो भएको हुनाले घर चाहिँ केही भएन, क्षति भएन। तपाईँको चाहिँ यो ब्रान्डा वाल मात्रै गयो, अरू चाहिँ भित्रको सबै नष्ट भयो भनौँ। यो पनि घर हो, यो नि घर हो नि, सबै यो लिँदै लिँदै मान्छे बसिरहेको थिएँ यहाँ पनि, यहाँको पनि सामान चाहिँ पुरै बगायो, बगाएको हुनाले नै मान्छे चाहिँ केही भएन, मान्छे केही भएन। पहिले थाहा पाइयो, तपाईँको चाहिँ थाहा पाइसकेपछि मान्छे चाहिँ निक्लिन सफल भइयो, तपाईँको चाहिँ अरू चाहिँ सबै बगायो, सामानहरू खानेकुरा भाँडा गिलास सबै बगायो। त्यही भएर यी यस्ता यहीँ हेर्नु न, किताब कापीहरू यहीँ छन् त होइन, सबै यस्तो भएको भएर अहिले चाहिँ रेड क्रसलाई हामीले चाहिँ फोन गरेर चाहिँ यसो अलिकति राहत मिलाइयो। अरू त्यस्ता कुनै संस्थाहरू छन्, दयालु संस्थाहरू छन् भने पनि यसो सहयोग गरून् होइन। कति बजेको घटना रहेछ यो? यो चाहिँ राति 1 बजेबाट 2 बजेभित्रको घटना हो। कसरी थाहा भयो ठ्याक्कै तपाईँहरू स्थानीयहरूलाई होइन? मलाई तपाईँको 1:30 फोन आयो। हजुर, यिनीहरू चाहिँ 1 बजे निस्किसकेछन् क्या। तपाईँको नाम चाहिँ के अरे? मेरो दीपकराज अधिकारी, सुन्दरपुर टोल विकास संस्थाको अध्यक्ष। ए, तपाईँ यहीँ यही टोलको अध्यक्ष हुनुहुन्छ? हजुर। तपाईँलाई राति 1:30 फोन आयो?
के भनेर फोन गर्नुभएको थियो? पहिरो आयो, अब यस्तो भयो उस्तो भयो भनेर भन्नुभयो। उहाँहरू त्योभन्दा अगाडि नै हामीबाट निस्किसक्नु भएको थियो, निस्किनु भएको थाहा पाउनु भएको थियो? यो गुडुरुङ गरेर यो पहर बज्यो नि त, पहर बजेपछि अनि त्यहाँबाट उहाँहरूले थाहा पाएर चाहिँ आफ्नो ज्यान बचाउन सफल हुनुभयो। यो बस्ने नहुने चाहिँ दुईवटा घर मात्रै हो? बस्ने नहुने यो दुईवटा घर भयो, अनि यो दुईवटा घर पनि हो नि, यहाँ तलको दुईवटा घर, दुईवटा घर अर्थात् चारवटा घर। कति जतिको क्षति भयो होला यहाँ चाहिँ टोटल? चारवटा घरलाई हामीले अहिले रात दिएको, यो यो दुईवटा घर हजुर, अनि यो दुईवटा घरलाई हो रेड क्रस सोसाइटीले। अहिले भन्नु अब तपाईँहरूको यहाँ आकलन, तपाईँको यहाँको अब अध्यक्ष पनि हुनुहुन्छ होइन, कति जति क्षति भयो होला यहाँ चाहिँ? क्षति त अब भित्रका सबै सामान बिग्रिएपछि त अब भित्रको डेकोरेसन तपाईँको एउटा घरमै 10-15 लाखको हुन्छ, भनेपछि चारवटा घरको त अब कति भयो 60-65 लाख रुपियाँ त त्यसै भयो। अहिले कहाँ बस्नु भएको छ उहाँहरू? अहिले एकजनालाई यहाँ तल सारियो, एकजना पोखरा जानुभयो आफन्त कहाँ, हजुर उहाँहरू पनि यहाँ तल जानुभयो। ए आफन्तहरू कहाँ कि यहाँ छिमेकीहरू? छिमेकी कहाँ? दर्शकवृन्द, यो घर हो, हामी हेर्न सक्छौँ पछाडिबाट, सबै पछाडि भएर छिरिसकेपछि यस्तो अवस्थामा छ। यहाँ सबै भेल, पानी, बाढी सबै यहीँभित्र छिर्यो। यो त बिजोग भएछ त्यहाँ त, यो त बाहिरबाट उतैबाट स्वास्थ्य ल्याइदिएछ है। ए भङ्ग्रेङ भङ्ग्रुङ गर्छ। अब यो पैसा भन्ने अलिकति बलियो घर बनाए केही गर्नु, यो अब बिचरा पैसा नभए बस्नु लाग्यो होइन, एकदम पढाइ बढाउनु पुरै भयो। केही पनि छैन, किचनको सामान पनि केही पनि छैन, सब पुरेको कुर्की गरेर लगेर हिँड्छन् जम्मै यहाँ थियो क्या सबै बाहिर है। सो यहाँ बिस्तारा बेडसहित सबै सबै यहाँ तल आइसकेको थियो, तपाईँ यहाँ यो खोलामा, यो खोल्सामा पहिल्यैदेखि यसरी बाढी आउँथ्यो? कहिल्यै आउँदैन थियो। म चाहिँ तपाईँको 29 सालमा जन्मेको, 29 सालबाट चाहिँ तपाईँको 35 सालबाट मैले जान्ने भए यहाँ खन्न कोदाली खन्न नि आएको, यहाँ त्यसरी आउँदैन थियो। अहिले यो भइपरि चाहिँ यो माथि चाहिँ सबभन्दा यो अहिले चाहिँ ग्यासको कारणले गर्दाखेरि, दाउरा नकाट्नको कारणले पनि हो क्या, यो जङ्गल भरियो। तपाईँको जङ्गलमा के छ भन्नुहुन्छ भने, यो पहरो छ, चट्टान छ, यो चट्टानमाथि चाहिँ पत्केराहरू माटोहरू थुप्रिएको हुन्छ, त्यो थुप्रिएको चट्टानले छोडिदियो त तल जरा गर्नको दिएन, नदिएपछि अनि लत्रेर बगेर आएको हो। माथि जानुभएको थियो? माथि गएको छु म, अहिले बिहान गएर। पहिरो पहिरो कत्रो छ माथि? पहिरो यत्रै छ, सानो माथिको सानो छ, त्यहाँबाट दुई चारवटा बुट्टाले छेक्यो अनि पानी थुप्रियो, अनि त्यसले फेरि दुई चारवटा बुट्टा लडायो, अनि त्यहाँबाट फेरि अर्को बुट्टा लडायो, माथिको खोल्सोको चाहिँ वरिपरिको दायाँ बायाँको जम्मै लतारेर यहाँ ल्याएको। एमडीसम्म जाने नहरो यो, यहाँबाट भत्किएर बेलुकाको यो पहिराको कारणले गर्दाखेरि यहाँ आएर चाहिँ ठोकियो, यहाँनिर होइन उडिएपछि, अनि यो जाने पानी जाने बाटो त चाहियो, त्यो त्यसले गर्दाखेरि यहाँ गएको। पोहोर साल हामीले हामी यहीँ जनताले चाहिँ जाली किनेर, जाली हालेर त्यो तटबन्धन गरेर चाहिँ रोकेको, अहिले चाहिँ हिँडेर गइदियो। आज राति आएको पानीले गर्दाखेरि पोखराको विभिन्न ठाउँमा कतै पहिरो जाने र कतै डुबान हुने क्रम चलिरहेको छ। यतिखेर जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता तथा सूचना अधिकारी सुन्दर तिवारी सर हुनुहुन्छ। सर नमस्ते। नमस्ते। आज खास कहाँ कहाँ के कति क्षति भएछ, के भएछ खास? यो सबैभन्दा ठुलो क्षति चाहिँ पोखरा महानगरपालिका वडा नम्बर 25 हेम्जामा, हेम्जाको स्वीकृत एरियामा चाहिँ लगभग 60-70 घर चाहिँ डुबानमा परेका छन्। त्यसै गरी त्योभन्दा माथि 10 घर चाहिँ आंशिक रूपमा क्षति भएको छ, माथिबाट पहिरो आयो, पहिरो खसेको कारणले 10 घर आंशिक रूपमा क्षति छ र त्यो चाहिँ बस्न जोखिमयुक्त नै छ, उहाँहरूलाई चाहिँ स्थानान्तरण गर्नुपर्ने अवस्था छ। त्यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 16 सालगारीमा पनि एक तल्ले घर चाहिँ 100 मिटर तल पुगेको भनेको छ, म चाहिँ त्यहाँ पुगेको छैन। त्यसै गरी अन्य 3 घरमा पनि क्षति पुगेको छ भनेको छ। यसबाट मानवीय क्षति केही पनि छैन अहिलेसम्म चाहिँ। पशु चुपायातर्फ चाहिँ 9 बाख्रा मृत अवस्थामा र 2 बाख्रा जीवित अवस्थामा उद्धार गरेको अवस्था हो। त्यसै गरी सडक खण्डमा पनि विभिन्न ठाउँमा पहिरो गएर अवरोध भएको थियो र अहिले लेटेस्ट भन्नुपर्दा अन्नपूर्ण गाउँपालिका 5 शीतल गुफा नजिकमा गएको पहिरो पनि अहिले खुलेको छ, एकतर्फी सवारीहरू खुलिसकेको छ र
समग्रमा भन्नुपर्दा मानवीय क्षति छैन, भौतिक क्षतिहरू चाहिँ हामीले टिप्दैछौँ। अहिलेसम्म हामीलाई जानकारी प्राप्त भएको यति नै हो।